सबैले एकअर्काले प्रेम गर्छ। अब हामी प्रेमको कपाल दर्शकहरूले भेट्यो होइन तर मलाई थाहा छैन विषय अस्ति मलाई त्यस्तो लागेर अस्ति छुट त भनिहालेँ अन्त आइडिया सागर lamsal मन गएर तपाईँले सेयर गर्नु तपाईँको मनमा केही छैन के हो म प्रति मैले यो लागेको तपाईँले यो लाउनु भयो शङ्कास्पद होइन होइन कलर भनेको मैले तपाईँले वान लाउनुपर्छ भन्ने बनायो सागरजीको ड्रेसको कलर प्रिन्सीसँग पनि मिलाउन सकिन्छ होला घरकै मान्छे काम घरकै मान्छे राख्छ तर अलिक पैसा कम पर्छ भनेर तर यसले पुऱ्याइदिएछ थाहा अमर रावल युट्युब च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला। एउटा दुईवटा चाहिँ आफ्नै च्यानलबाट गर्नु प्रयास गर्नु भनेर मात्र ट्राई गरे हो। अब राम्रो हुँदै गयो भने सियोरै गयो। सिनेमासम्म तपाईँले अब तपाईँले हजुरको मुखमा दुध भात भविष्य के हो भविष्यमा के हुन्छ थाहा छैन तर हो चाहिँ सिनेमासँग सिनेमा बनाउनुसँग यो तपाईँ इन्डस्ट्रीमा यति वर्ष भएर बिताउनु भयो कति धेरै साथीहरू च्यानलको पहिलो काम दुनियाँसँग किन अभियसली अब पछिल्लो समयमा बस्यो भने दुनियाँको चाहिँ एकदमै मन पराइदिनु लगभग 6-7 महिना भइसक्यो हामी दुनियाँको भुइँमा त्यो कारणले मैले भन्दा पनि पहिला चाहिँ मैले गम्भीरसँग को राख्ने आर्टिस्ट भन्ने कुरा गरेँ गम्भीरले चाहिँ प्रिन्सी भाइ भन्नाले हुन्छ भन्ने कुरा गरेँ त्यसपछि म आफू मैले घरकै मान्छे काम घरकै मान्छे राख्छ तर अलिक पैसा कम पर्छ भनेर तर यसले पुऱ्याइदिएछ थाहा तपाईँसँग किन मिलायो सागरजीको ड्रेसको कलर प्रिन्सीसँग पनि मिलाउन सकिन्छ होला अलिक धेरै छ तपाईँको कोइन्सिडेन्ट त होइन होला दुई तिन पटक होइन होइन कलर भनेको मैले तपाईँले वान लाउनुपर्छ भन्ने बनायो तपाईँको मनमा केही छैन के हो म प्रति मैले यो लागेको तपाईँले यो लाउनु भयो शङ्कास्पद भनिदिनु न प्रिन्सजी किन लगाइरहनु भएको तपाईँ केही छ त्यस्तो प्रेमको त्यो प्रेम भन्ने शब्द नै आएन कि यो ठाउँमा अब त सबै कुरा आइसक्यो तर यो डाइरेक्ट आएन तर दर्शकलाई पनि थाहा पर्छ साथसाथै हो तर बजारमा प्रेम किन यो बोलाएर सब मिडियाहरूबाट छ नि मतलब भेट्यो होइन तर मलाई थाहा छैन विषय अस्ति मलाई त्यस्तो लागेर अस्ति छुट त भनिहालेँ भनिदिएँ मलाई थाहा छैन भन्नुहुन्न भनेर मतलब होइन रहेछ होइन रहेछ ला भन्न चाहिँ हुँदैन होइन हुँदो रहेछ हो भन्नु नहुँदो रहेछ म त होइन रहेछ भने पछि थाहा भयो भन्न नहुने रहेछ हो भन्न नहुने रहेछ के हो दुई तिन महिनामा छुट्टी सकेर तपाईँ टाढा नजाने भनेर अलिक बाहिर बाहिर भन्दाखेरि ठ्याक्कै भन्नु कस्तो लाग्छ
तपाईँले त्यो भिडियो हेर्नु हामी सबैले एकअर्काले प्रेम गर्छौँ अब हामी दिनको कपाल दर्शकहरूले र रिलमा हामी कपाल रियलमा चाहिँ हामी एकदमै मिल्ने साथी हो नट ओन्ली पेजमा प्रिन्सी पनि हामी एकदमै मिल्ने साथी हो इभन गभर्मेन्ट त्यो रिलको चाहिँ हामी जोड्यौँ रिलमा चाहिँ दर्शकले बनाइदिनु भयो अब प्रिन्सीलाई चाहिँ दर्शकले बनाइदिनु जोडी कति मिस भइरहेको दर्शकले उहाँले नचाहनु त्यही पनि आफ्नै च्यानलमा बल इन्टरटेनमेन्ट विशालले सोध्यो है अब कस्तो कस्तो भइरहेको थियो 7 महिनापछि काम गर्दाखेरि यो फिल एकदमै मलाई नै थिएन हामी एउटै त हो परिवारले त गर्दै थियो हो हामी सबै परिवारै हो एकदमै रमाइलो भइरहेको छ मेरै च्यानलको लागि मैले उहाँलाई लगभग 1 महिना पुगेको छु त्यसको साथीले राख्नु भएको हजुर साथीले राख्नु एक्ज्याक्टली त्यो चाहिँ होइन त्यो बेलामा टाइम मिलेको थिएन अहिले ठ्याक्क उहाँको टाइम मिल्यो हामीले धेरै कुराहरू गऱ्यौँ होइन मायाको कुरा आयो रङका कुरा आयो बिजी भिडियोको तर आज क्लियर भयो धेरै कुराहरू आइरहन्छ त्यो रमाइलोको लागि हो उहाँहरू साथी हो धेरै प्रश्नहरू नगर्नु धेरै कमेन्टहरू धेरै अझ मात्रै आउँछ सबै कुराहरू तर अब चाहिँ नआउँछ फेरि एकपल्ट सम्झाउँछौँ मलाई इन्टरटेनमेन्ट युट्युबमा सब्सक्राइब गरिदिनु र जति हेर्नु भएको छ उहाँले लोगो पनि देखाइहाल्नु होइन अर्को पनि रहेछ बल इन्टरटेनमेन्ट किन्नुहुन्छ कि भनेर बल इन्टरटेनमेन्ट यो हो क्लिक गर्नु होला बल इन्टरटेनमेन्ट अर्को आइडिया छ यो च्यानलबाट सबैले विश्व चलाउनुहुन्छ सागर lamsal मन गएर तपाईँले सेयर त गर्नुभएको त्यहाँबाट चाहिँ पत्ता लगाउँछ हो र यो गानाको टिजर हामीले बल इन्टरटेनमेन्टबाट अब आउने सोमबार गर्दैछ टिजर चाहिँ सोमबार थाल्दैछ र अब आउने बिहिबार बेलुका 4 मार्चको 15 गते अब आउने बिहिबार बेलुका 4 बजे गाना रिलिज र बेलुका 9 बजे सकिएको यति भन्दा अन्तिम एउटा सबै गरेको कुनै प्रश्न कतिले समय धेरै भएको छैन सिजन 2 आयो अब यो म्युजिक भिडियो प्रदर्शनको लागि अब त्यो चाहिँ फिक्स भइसकेको छैन गर्न पनि सकिन्छ अब साथीहरू के भन्नुहुन्छ अब मैले गरौँ भन्ने कुरा छैन अब हेरौँ अब स्टोरीमा पऱ्यो भने गर्नु यति भएर के बोल्नु पर्दैन यति भन्दा के बोल्नु पर्दैन के बोल्न मन छ
अरू केही चाहिएन आयो हाम्रो के अरे वैशाखको भेल अब माघ 15 गते हुँदैछ यो हेरिदिनु माया गर्नु भिडियो राम्रै बन्दैछ त्यो पनि राम्रो बन्छ होला जस्तो लाग्छ यो पछाडिको अचारको भेटको तयारी कति भयो सरी र एउटा खुसीको कुरा चाहिँ के छ भन्दा हामीले फर्स्टमा हामीले रणवीर गर्दैको थियो गभर्मेन्टसँगै मागेको छ र त्यसपछि हामीले साथीहरू यो मजाको झालेकिनो बुटी काट्नु है कसको गरिबको सरी अमर रावल युट्युब च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नभुल्नुहोला।